सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले प्रधानमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत जन्मदिनको शुभकामना व्यक्त गर्दछु। आरोग्यको, दीर्घायुको, त्यसबारे अरू भनौँला। पहिले अस्ति हामीले संसद अवरोध गरेका थियौँ, संसदको कारबाही बन्द गरेका थियौँ, त्यसबारेमा केही भन्नु आवश्यक देख्छु मैले। संसदको सार्वजनिक लेखा समितिले सिक्युरिटी प्रिन्टिङ प्रेस बारेमा यो कारबाही अगाडि नबढोस्, दुईवटा कम्पनीलाई सरकारले दिएर जुन घोटाला गर्ने बाटो भइनिया छ त्यो काम रोकियोस् भनेर सरकारलाई निर्देशन दिइसकेको छ। अब यति ठुलो अचम्म, यत्रो ठुलो लाजो मर्दो भ्रष्टाचार सीमा नाग्या छ। 70 करोड घुस दिन्छु भन्नेले त्योभन्दा प्रतिस्पर्धा गरेर अझ बढी घुस दिनेलाई चाहिँ अनि यो ठेक्का दिने अवस्था आयो भन्दा अनि तिनी गलाउँदै हिँड्छन्। मेरो 70 करोडभन्दा अझ अरबौँ खानलाई सरकार तयार हो भने योभन्दा लाज मर्दै के हुन्छ? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्थ्यो, योभन्दा लाज मर्दै के हुन्छ? त्यतिले पुगेन। यति होल्डिङ, नेपाल ट्रस्टको जमिन, नेपाल ट्रस्टका बिल्डिङहरू जसरी दिइँदैछ अनि भनिन्छ यसो गर्न सक्नेछ भनेर विधानमा लेखा छ, ऐनमा लेखा छ, त्यही ऐनलाई प्रयोग गराउँ भनेर, ऐनलाई प्रयोग गरे अर्थ अनि यति फेला पर्ने बित्तिकै भयभरको लामो सम्बन्धका आधारबाट यतिलाई दिँदै जाने अनि कति कति दिने हो त्यसको पनि टुङ्गो छैन। बालुवा टार जग्गा प्रकरणमा सरकारले अख्तियारलाई यसरी प्रभावित गर्यो, सर्वाङ्ग लाज लाग्दो स्थिति छ। विरोधी भए दोषी हुन्, निर्दोष हुन्, जेल जानुपर्ने, कम्युनिस्टै हुन् तर आफ्नो गुटका होइनन् भने तिनको बदनाम गरिने, थरी थरीका आक्षेप लगाउने अनि सफाइको अर्को मौका पनि नहुने गरी केसलाई अगाडि बढाउने, होइन आफ्नै गुटका भए जे लिएको भए पनि फिर्ता गरे पुग्छ भन्ने, योभन्दा पराकाष्ठा केही पनि हुँदैन। न्यारो बडी जहाजबारेमा विदेशी कम्पनीले भन्यो हामीले नेपालमा सरकारी यन्त्रमा घुस्दियौँ भनेर, त्यसबारे सरकार अहिलेसम्म छानबिन गर्ने बाटोमा छैन। व्हाइट बडी जहाजबारेमा संसदको लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धानलाई लेखेर पठायो, यसबारे छानबिन गर्नुहोस्। एक महिनामा भ्याउँदैन, अरू अनुसन्धान हुँदैछ भने अख्तियारले आज हामीले संसदमा उभिएर भन्नु आवश्यक छ, प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट गर्न आवश्यक छ कि व्हाइट बडीबारेमा अख्तियारले चाँडै केस टुङ्गो लगाएर क्या दोषीहरूमाथि कारवाहीको प्रक्रिया प्रारम्भ गरोस्। त्यति मात्रै होइन, अरू मन्त्रालयको मात्र के कुरा गर्ने, सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखडा बनेर पुगेको छ, स्याटेलाइटको कारणले होस्, ब्रडब्यान्ड वितरण होस्, 4G वितरण होस्, अप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्, पत्र पत्रिकामा आछ एउटै मन्त्रालयमा खरबौँ रुपियाँका योजनाहरू भ्रष्टाचारका लागि तयार गरिया छ भनेर। त्यसैले होला तुलामा राख्दाहरू सबै एकातिर अनि सञ्चार मन्त्री अर्कोतिर भन्या, जनताले बुझ्या छ, जनताले भोगेको, जनताले बेहोरेको सरकार यही हो। सरकार कुन लोकमा हुनुहुन्छ थाहा छैन, प्रधानमन्त्री कुन लोकमा हुनुहुन्छ थाहा छैन। अब जन्मदिनबारे केही कुरा गरौँ। पुराना राजाको जन्मदिनको तस्विर केही खेको थिएँ, शैली सामान्य नै थियो, तर जन्मदिनमा तपाईँको सत्ता उन्माद देखेर आम नागरिक दिग्दार छ, निराश छ प्रधानमन्त्रीज्यू। जन्मदिनको दिन कार्यक्रममा प्रधानमन्त्रीको पुर्ख्यौली घर देखियो, प्रधानमन्त्री जन्मिनुभन्दा 20 वर्ष पहिलेको भन्ने सुनियो। घरको संरचना त निर्जीव होला तर यसले सजीव इतिहास बोकेको छ। आफ्ना आस्थाका लागि जुनसुकै सङ्घर्ष बलिदान र कुर्बानी गर्न तयार आफ्नै आँगनको केटोले एउटा कीर्तिमान राजनीतिक यात्रा तयार गर्यो भनेर स्वागतको अभिलाषा थियो होला त्यो घरलाई पनि। तर जुन तामझामका साथ 4-5 हेलिकप्टर लिएर देशका, प्रदेशका अनि अन्य राज्य संरचनाका पार्टीका विशिष्ट व्यक्तिहरूलाई बोकेर जानुभयो घरलाई लाग्यो होला आफ्नो खड्गो प्रसादी होइन, नयाँ महाराजा सवारी भएछ भनेर। सायद त्यो घरको आत्माले चिनेन होला तपाईँलाई प्रधानमन्त्रीज्यू, तपाईँ चाहिँ एक निमेष, घरले त चिनेन होला तपाईँले एक निमेष त्यो घर अगाडि उभिएर एक मिनट आफ्नो अन्तर्मनलाई सोध्नुभयो, जसको अन्तर्मनबाट चिन्तन गर्नुभयो, आफ्नो विवेकलाई टटेल्नुभयो अनि आफ्नो प्रतिबिम्ब निहाल्नुभयो, प्रधानमन्त्री तपाईँ कुन लोकमा हुनुहुन्छ, जनता कुन लोकमा छ? यति होल्डिङको पैसा र हेलिकप्टरले पुर्याएको केक देख्दा अपमानित महसुस गर्यो होला त्यो घरको इतिहासलाई,
घरले सम्झ्यो होला, आज नराम्रोसँग अपमानित भए, मेरो घरको केटोलाई स्वागत गर्न बसाएको थिएँ। जन्मदिनमा 4000 वृद्ध विद्यालाई सारी र कोट बाँड्ने कार्यक्रम थियो भन्ने सुन्यो। पहिले आफ्नो जन्मदिनमा केटाकेटीलाई मिठाई बाँडेर चित्त बुझाउनु पर्ने पुराना राजा महाराजालाई पनि ईर्षा लाग्यो होला प्रधानमन्त्रीज्यू। हिजो राजनीति गर्ने हो भने श्रीपेज फुकालेर आऊ भन्थे मदन भण्डारी, दाँतेको डिभाइन कमेडी याद आयो। भोलिका विद्वानले हाम्रो परिवेशमा नेपाली डिभाइन कमेडी लेख्लान्, तर आज श्री डेढ, श्री अढाई, श्री 7.5 का मान अनुरूप थरी थरीका श्रीपेज लगाएका कम्युनिस्ट आत्मजन र मित्रलाई देख्दा के भन्दै होलान् मदन भण्डारी। अब अलिकति बाँकी कम्युनिस्ट पार्टीको पनि कुरा गरौँ। दुई आँखा छुपिने गरी, निधार नदेखिने गरी माला लाउने, दिनभरि घन्टौँसम्म स्वागतका लागि अभूत बालबालिकाको ताती खडा गर्ने, हिजोका राजाको त्यो वैभव भन्दा भद्दा नक्कल बाँकी कम्युनिस्ट पार्टीलाई पनि गाजेको छ। हिजो आफन्त गुमाउनेको पीडामा नुन छर्के सरवा छ यो प्रवृत्तिले, त्यता पनि सचेत गराउन चाहन्छु। सभामुख महोदय, तपाईँलाई यो पदमा निर्वाचन गर्ने क्रममा नागरिकबाट प्रकट विरोध र अविश्वासको पनि ध्वनि थियो, त्यसलाई जित्नलाई हाम्रो सहयोग रहन्छ तपाईँलाई। त्यो विश्वासलाई अविश्वासलाई विश्वासमा परिणत गर्नलाई हाम्रो सहयोग हुन्छ। त्यतातर्फ निश्चिन्त बस्न म अनुरोध गर्छु सभामुख महोदयलाई। तर फेरि सरकारको बारेमा कुरा गर्दा, हिजो सुशासन र विकासका झुटा बाचा गरेर फकाएका जनताहरू आज आक्रोशित छन्। आक्रोशको डडेलोले प्रधानमन्त्रीज्यू तपाईँको लोकबाट नदेखिएला, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पात्र ज्ञानेन्द्र मात्र होइन प्रवृत्तिलाई विदा गरेको हो। यो सम्झिँदा आज राजेन्द्र महर्जनले जे लेख्नु हो मलाई पनि त्यही याद आयो। कार्ल मार्क्सले भनेका छन्, इतिहास दोहोरिन्छ पहिलोपल्ट दुःख पीडा र त्रासदीमा, त्यसपछि परिहासका रूपमा। प्रधानमन्त्रीजी, तपाईँको कम्युनिस्ट पार्टी कहाँ छ सम्झिने जनताले समीक्षा गर्दैछ। मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, राष्ट्रिय सुरक्षा, मानवाधिकार आयोग, संवैधानिक परिषदका विधेयकहरू संशोधन गर्ने अनि पार्टीको झगडा व्यवस्थापन गर्न संविधान संशोधन गर्ने तपाईँको बाटोलाई आम नागरिकले नाच्न नजान्ने आँगन टेढो भनेको छ। यी सबै कुरा गर्दा निर्वस्त्र सम्राटको जय जयकार गर्नेलाई संसार नदेखेको कुवाको भ्यागुतो जस्तो लाग्ला हाम्रा कुराहरू। थाहा छ मलाई यी कुरा बोल्नु जोखिम छ। जोखिम हामीलाई व्यक्तिगत जोखिम ठुलो होइन, आज दुःख गरेर बनाएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोखिममा छ। उग्र वामपन्थी र दक्षिणपन्थी पुनरुत्थानवादीहरू टाउको उठाउँदैछन् प्रधानमन्त्रीज्यू, त्यसैले चिन्ता छ। अब नबोलेर हुँदैन, त्यसैले होला मार्टिन लुथर किङले भने, सुरक्षित नहोला यो बोल्नु, अरिङ्गालको घालमा प्रहार गरे जस्तो होला यो बोल्नु। तर विवेक बोल्न छोड्दैनौँ प्रधानमन्त्री, विवेक बोल्न छोड्दैनौँ। वोल्टेयरले भन्थे, इट इज डेन्जरस टु बी राइट वेन द गभर्मेन्ट इज रङ। हेक्का छ हामीलाई, सरकार गलत छ तर साँचो बाटो छोड्दैनौँ, साँचो बाटो बोल्छौँ। तपाईँलाई नागरिकको एउटा तबका पनि शङ्काको सुविधा दिन तयार छ प्रधानमन्त्री, खालि यति भन्दैछ। धेरैको अविश्वास छ, तपाईँले आएर जवाब दिनुपर्छ भन्ने माग छ, संसदलाई विश्वासमा लिनुहोस् भन्ने माग छ, भ्रष्टाचारका यस्ता घटनाहरू हुँदैनन् भन्ने विश्वास दिलाउन सक्नुपर्छ। अनि मदन भण्डारीलाई विश्वास दिलाउनुहोस्। श्रीपेज लगाएर, थरी थरीका श्रीपेज लगाएर आजको कम्युनिस्ट राजतन्त्रले जनतामा भ्रष्टाचार गाँजेको नेपाल बनाउँदैन भनेर मदन भण्डारीको आत्मालाई शान्ति दिने बाटो थियो होला। आत्मजनहरूले मित्रहरूले के सोध्दैछन्, मदन भण्डारीलाई डिभाइन कमेडीमा झैँ सबैलाई चिनाउँदै लाने बिएट्रिसको मनलाई थाहा छैन। आफन्तजनहरूले ध्यान दिउन्, आत्मजनहरूले ध्यान दिउन् बिएट्रिसको बन्ला भनेर। प्रधानमन्त्रीजी, सबै झन्झटका बावजुद जनता तपाईँलाई शङ्काको सुविधा एउटा टपका जनताको शङ्काको सुविधा दिन तयार छ। त्यसैले भन्दैछ, काँधमा सवारले पो तुर्काएको रहेछ प्रधानमन्त्री तपाईँले होइन भनेर, तर सर्वाङ्ग तपाईँको गनाउँदैछ, सर्वाङ्ग गनाउँदैछ प्रधानमन्त्री। संसदमा आउनुहोस्, आश्वस्त लाउनुहोस् भ्रष्टाचार अब गर्न दिन्न भनेर, संसदमा आउनुहोस्,
आश्वस्त तुलाउनुहोस्, संविधान र लोकतन्त्र कसैले मिस्र सक्दैन भनेर संसदमा आउनुहोस् प्रधानमन्त्री, समृद्धिको बाटोमा मुलुकलाई लिएर हिँड्छु भनेर। यसको जवाब चाहिँ तपाईँको हो, यो संसदले छानेको प्रधानमन्त्री तपाईँ हो, उत्तरदायित्व तपाईँको हो। यसैले हामीले भन्यौँ प्रधानमन्त्री आउनुपर्छ, जवाब दिनुपर्छ। आज पनि संसदको कारवाही यस अर्थमा अगाडि बढाउने बाटोमा हामी पुग्यौँ कि प्रधानमन्त्री यी सबै जिम्मेवारीबाट बाहिर जान चाहनुहुन्न, जान पाउनुहुन्न। नागरिकको चाहना यही हो, त्यो नागरिकको चाहना, अन्य राजनीतिक दलको चाहना अनुरूप आजदेखि संसदको कारवाही प्रधानमन्त्रीले संसदलाई आश्वस्त गर्नुहुन्छ भन्ने विश्वास साथ, संविधानमाथिको लोकतन्त्रमाथिको जोखिमलाई सँगै मिलेर लडेर सामना गर्ने बाटोमा देशलाई लिएर हिँड्नुहुन्छ भने विश्वासका साथ संसद अब सुचारू रूपले अगाडि चल्न हामी तयार भएका छौँ। धन्यवाद।